वेलकम टु नेपाली इन्ट्रान्स सिम्प्लिफाइड। आज हामी तपाईलाई BVSC एएस पक्लिहावा क्याम्पसमा जुन परीक्षा भइरहेको छैन, विगत 1 वर्ष अघि हुनुपर्ने ब्याचको अहिले सबै इन्ट्रान्स भइसक्यो हैन। एग्रिकल्चरको भइसक्यो, एडमिसन भइसक्यो, फरेस्ट्रीको भइसकेको छ, भेटनरीको नि रामपुर क्याम्पसमा भयो, तर एनपिआईमा भयो, हिकासमा नि भयो भेटनरीको। तर पक्लिहावा क्याम्पसमा भने भेटनरीको इन्ट्रान्स पनि भएको छैन यो वर्षको लागि। भेटनरीको रामपुरको यो वर्षलाई भइसक्यो, सरकारीको हकमा भन्नुपर्दा रामपुरमा भइसक्यो। अब एनपिआई र हिकासमा नि एडमिसन सेसन भएर सबै पढाइ भइसक्यो। पक्लिहावामा भेटको इन्ट्रान्सको कुराकानी गर्दा अब के छ भन्दाखेरि चाहिँ भर्ना कमिटी बनिसकेको छ कि। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ एडमिसन हुनको लागि चाहिँ भर्ना कमिटी यस्तो बन्नुपर्ने हुन्छ कि। भर्ना कमिटी बनिसकेको छ र अब परीक्षा अब केही सातामा फारम खुल्ने भनेर चाहिँ फर्म खुल्ने भन्ने जानकारी चाहिँ हामीलाई डिन भागवत धिताल हुनुहुन्छ, उहाँले चाहिँ जानकारी दिनुभएको थियो हैन। अब छिट्टै पनि हुन्छ भन्ने छ। र पक्लिहावा कृषि क्याम्पसमा तपाईहरुलाई फारम खुलिसकेपछि के छ मेरिट भर्ना यस्तो जानकारीलाई टोटल सिट 52 वटा रहेको छ भने मेरिट 27 वटा हो हैन। मेरिट भनेको फ्रीमा पढ्ने, यसमा 70 वटा फुल स्कलरसिप हुन्छ भने 10 वटा कोटा हुन्छ। युडिएफ को कुरा गर्दा पैसातिर पढ्ने जसमा 4 लाख जति लाग्छ, त्यसमा तपाईको कति हुन्छ भन्दाखेरि 15 वटा सिट छ। एनेक्स भनेको चाहिँ तपाईको फुल पेइङ 10 जनालाई हुन्छ। एनेक्स भनेको चाहिँ 1 लाख बढी लाग्छ भन्नाले त्यो 4,50,000 जति लाग्छ। उता आइडियामा 3,50,000 लाग्छ। त्यो जानकारी दिए तपाईहरु अबको के हप्तामा चाहिँ खुल्छ भन्ने छ र खुल्छ। र BVSC भनेको तपाईहरु चाहिँ अरु विषय भन्दा पनि एप्लाइड साइन्समा पढ्न चाहनुहुन्छ भने एजी फर्स्ट इयर भन्दा भेटनरीमा जानु होला भन्ने सल्लाह छ। राम्रोसँग पढ्नुस्, इन्ट्रान्सको लागि तयारी गर्नुस्। र मोस्ट प्रोबेबली चाहिँ हाम्रो इन्ट्रान्स चाहिँ 10 हजार अघि नै हुन्छ र भर्ना कमिटी सबै कुरा बनिसकेको कारणले गर्दा कोरोनाको कहर बढेन। यस्तै भयो भने तपाईको 10 अघि हाम्रो भेटनरीको इन्ट्रान्स हुन्छ। अरे BSc भेटनरी पक्लिहावा के जानकारी लिन छ भने मेसेज गर्न सक्नुहुन्छ हाम्रो सोशल मिडियामा।